यो फोटोमा हामी हेर्न सक्छौं पछाडी बाँसहरू छन्. While I choose this picture, it is because bamboos have been considered to symbolize the noble human characters. किन यसरी चाहिँ बाँसको फोटो पछाडी राखिएको छ त भन्दा बाँसले चाहिँ मानिसको एउटा भद्र मानिसको चरित्रलाई दृश्याउँदछ. Though it's not our main subject today for bamboo, but since we use this picture, let's talk a little bit about it. हुन त आज हाम्रो कक्षाको यो मुख्य विषय त होइन, तर पनि बाँसको केही गुणहरूलाई हामी आज व्याख्या गरौँ. There are 4 features of bamboos consider implying noble characters of a true cultivator. एउटा बाँसले भद्र मानवमा हुनुपर्ने केही 4 वटा गुणहरूलाई दृश्याउँदछ. First, the first feature is their evergreen, beautiful, and a peaceful, harmonious atmosphere. पहिलो भनेको चाहिँ सदाबहार, यो सुन्दर हुन्छ र शान्त सुरिलो वातावरणमा अवस्थित हुन्छ. We have never seen bamboo with a yellow leaf or a red leaf. Bamboo's leaf, as long as it's alive, always green. एउटा बाँस जबसम्म जीवित हुन्छ, जीवित हुने जेलसम्म हामीले कहिले पनि त्यो बाँसको पहिलो पातहरू, पहिलो रङको आकारहरू देख्दैनौं. Bamboos retain green leaves. Bamboos retain green leaves throughout the year. त्यो बाँसले चाहिँ उसको जीवनभर नै सधैँभरि हरियो रङको पातहरू चाहिँ छाइरहेको हुन्छ. And evergreen implies the meaning of forever young, freshness. सदाबहार भनेको चाहिँ सधैँको लागि सधैँभरि ताजा र सधैँभरि कायम रहने चीज हो. And which describes that our true self never gets old. यसले पनि के भन्दछ त भन्दा हाम्रो सत्य प्रकृति कहिले पनि बुढा हुँदैन, वृद्ध हुँदैन र कहिले पनि. You see, our physical body is getting older every minute of every hour of every day, but our true nature is forever young. हामी हेर्न सक्छौं हाम्रो भौतिक शरीर भनेको चाहिँ हुन सक्छ वृद्ध हुन्छ होला, बिस्तारै बिस्तारै हामी बुढा हुन्छौं होला, तर हामीले यो हेर्न सकेको बाँस चाहिँ त्यो कहिले पनि त्यस्तो हुँदैन. Our true nature is forever young, no matter how old you are today. माफ गर्नुस्, हामी भित्रको त्यो बुद्ध प्रकृति, सत्य प्रकृति कहिले पनि वृद्ध हुँदैन. And our true nature is perfect, no matter how many lives we have been through since we left our heavenly home. र हाम्रो बुद्ध प्रकृति, यो सत्य प्रकृति हुन सक्छ कति जीवन र कति समय हामीले संसारमा अवतार लिए पनि, हामीले पूर्ण जन्म लिए पनि त्यो कहिले पनि वृद्ध हुँदैन, त्यो सधैँभरि पूर्ण रहन्छ. We all know that we have left our heavenly home for 60,000 years. र हामीले थाहा छ हामीले आफ्नो वास्तविक घरलाई छोडेको 60,000 वर्ष भइसक्यो. But our true nature is still perfect inside. तर त्यो हामी भित्रको सत्य प्रकृति सधैँभरि पूर्ण रहन्छ. Waiting for us to discover. जसलाई चाहिँ हामीले फेरि पुनर्स्थापित गर्नु छ. That's why we can receive Tao and cultivate Tao, propagate Tao. त्यसैले नै हामीले ताओ प्राप्त गरेर ताओ अभ्यास र ताओ प्रचार प्रसारमा अग्रसर हुन पाएको छौं. Okay, bamboo evergreen represent as forever young, and also it presents create a harmonious atmosphere. त्यसैले त्यो बाँसको हरियो रङले पनि सधैँभरि सदाबहारलाई एक किसिमको शान्त सुरिलो वातावरणलाई जनाउँदछ. Just like a well-cultivated cultivator, always harmonious. जसरी एउटा असल साधक हुनुहुन्छ उहाँ जस्तै सधैँभरि एकदमै समन्वय अवस्थामा रहनुहुन्छ. And the second feature, modesty and integrity. दोस्रोमा रहेको छ विनम्रता र निष्ठा. About modesty, bamboo is hollow inside, which means when something is hollow, it means it has empty space inside.
अब विनम्रतालाई हामी हेर्न सक्छौँ बाँसमा जसरी भित्रपट्टि चाहिँ केही पाल हुन्छ त्यहाँ भित्र खाल्डो जस्तो भाग हुन्छ भन्नुको अर्थ त्यहाँ केही कुराहरू राख्न सकिन्छ And that means it can accommodate other things. यसको अर्थ यसले चाहिँ अरू चीजहरूलाई चाहिँ निहित गर्न सक्छ So in terms of learning, that means he is modest, means he is willing to learn no matter how old he is. यसको अर्थ चाहिँ विनम्रतालाई जनाउँछ जुन चाहिँ कुनै पनि उमेरसँग अथवा कुनै पनि चीजसँग चाहिँ फरक हुँदैन जस्तोसुकै अवस्थामा पनि विनम्र भएर सिक्न सकिन्छ And modesty in terms of getting along with other people, modesty means he is broad-minded and always forgiven. विनम्रता भन्नुको अर्थ अझै एउटा फराकिलो विचार भएकोलाई पनि जनाउन सकिन्छ जसले अरूको कुराहरू पनि बुझेर लचक हुन सक्छ Modesty means he is very spacious inside of his heart. र विनम्रता भनेको उसको आफूभित्र मनभित्र एउटामा ठुलो ठाउँ पनि हुनु हो And then we talk about integrity. त्यस्तै गरी निष्ठा You can see on the slide the picture of bamboos. हामीले यो स्लाइडमा बाँसको यो फोटो हेर्न सक्छौँ You can see within a stand of a bamboo there are sequential nodes. हेर्न सक्छौँ बाँसको त्यहाँ साइडमा विभिन्न खालको साना साना हाँगाहरू छन् पातहरू छन् There are several nodes within a stand and the nodes are very firm and solid. र त्यसै गरी त्यो बाँसलाई चाहिँ मजबुत बनाउने हिसाबले त्यो बाँसमा विभिन्न कुराहरूको जोडिएको पनि छ And the nodes sustain the bamboo to grow upward, not easy to break. र त्यहाँ बिचमा चाहिँ केही भागहरू छ एक भाग हुँदै गरेर त्यसले चाहिँ बाँसलाई अझै मजबुत बनाएर अझै माथिसम्म बढ्नको लागि सहयोग गर्दछ The nodes of bamboo imply that a noble person sticks to his moral principles. र त्यो बाँसको त्यस्तो खालको एउटा प्रकृतिले पनि हामीले के जनाउँछ भने एउटा असल व्यक्ति एउटा भद्र व्यक्ति भनेको आफूभित्रको निष्ठामा सधैँभरि स्थापित हुनुपर्दछ A Chinese saying goes like this, 竹可焚，节不可毁. Very beautiful, very profound. यसरी पनि चाइनिजमा जुन भनिएको भनाइ छ बाँसमा भएको यो प्रकृतिलाई जनाउँछ जुन हामी भद्र व्यक्तिमा हुनुपर्दछ And that means bamboos can be burned to ashes. Their nodes can never be destroyed. र जब बाँसलाई हामीले खरानीमा परिणत गर्छौं तर पनि यसभित्रको केही गुणहरूलाई चाहिँ केही प्रकृतिहरूलाई चाहिँ जलाउन सकिदैन And that means a person who keeps to his moral principles, he will never give up his moral integrity, even at the cost of his life. यसले के पनि जनाउँछ त भन्दाखेरि एउटा भद्र व्यक्ति जब उसको जीवन नै अन्त्य हुनु अवस्थामा पनि उसले आफ्नो निष्ठालाई सधैँभरि कायम राख्छ Even he is burned to ashes, but his moral principles still there. यदि ऊ चाहिँ खरानीमा परिणत भए पनि उस भित्रको एउटा सदाचारितालाई सधैँभरि कायम राख्दछ And the third feature, fortitude, uprightness, and vitality. त्यसै गरी तेस्रोमा छ साहस सच्चरित्र र जीवन शक्ति Fortitude means courage in adversity. साहस भनेको चाहिँ विभिन्न विषम परिस्थितिमा पनि साहस हुनु हो Courage in adversity means bamboos have strong adaptability and bamboos adapt to harsh environments and always remain lush. साहसलाई हामी कसरी बुझ्न सक्छौं त भन्दा विभिन्न खालको विषम परिस्थिति एकदमै गाह्रो अवस्थामा पनि सधैँभरि ऊ मजबुत भएर अगाडि बढ्न सक्छ It describes the character of a true cultivator, regardless of the circumstances, no matter its favorable circumstances or difficult circumstances.
a true cultivator never loses his courage to go on. एउटा असल अभ्यासकर्ताले पनि जसोसुकै विषम परिस्थिति नै किन नहोस्, गाह्रो अवस्था नै किन नहोस्, ती सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण अवस्थाहरूलाई पार गरेर अगाडि बढ्न सक्छ। यो यसले हामी मानिसमा भएको असल गुणलाई पनि जनाउँदछ। And uprightness means bamboos always stand tall and straight. त्यस्तै गरी सच्चरित्र भन्नाले बाँस सधैँभरि सिधा र माथि जान्छ। Its uprightness elaborates righteousness of a junzi, a noble person. र जसरी बाँस सधैँभरि माथि बढिरहेको छ, त्यसले पनि एउटा मानिसमा हुनुपर्ने सच्चरित्रतालाई, गुणलाई चाहिँ जनाउँदछ। Always do the right thing. सधैँभरि सही काम गर्नको लागि जनाउँछ। And vitality, we know bamboos grow very fast. त्यस्तै गरी जीवन शक्ति, हामीलाई थाहा छ बाँसहरू एकदमै चाँडो हुर्किन्छन्। Their vitality refers to a true cultivator's diligence. र त्यो बाँसको जीवन शक्ति भनेको नि असल अभ्यासकर्तामा हुनुपर्ने अभ्यासलाई जनाउँदछ। A true cultivator is diligent and never lazy. असल अभ्यासकर्ता भनेको सधैँभरि मेहनती हुन्छ र कहिले पनि अल्छी गर्दैन। And the fourth feature is the last feature of bamboo we are talking about today. Bamboo is tough, unbending yet flexible. र अर्को चौथो गुणमा हामी हेर्न सक्छौँ, बाँस कडा हुन्छ, यसलाई बङ्गाउन अलि गाह्रो हुन्छ, तर पनि यो लचक हुन्छ। Unbending means bamboo is strong. अब बङ्गाउन नसक्नु भनेको चाहिँ बाँसहरू कडा हुन्छन्, मजबुत हुन्छन्। Bamboo keeps to his principles. बाँसले सधैँभरि आफ्नो सिद्धान्तहरूलाई कायम राख्छन्। But the flexible means bamboo is not stubborn. र लचक हुनु भनेको चाहिँ फेरि त्यो बाँस भनेको चाहिँ आफूमा एकदमै मै हो भन्ने किसिमको भावना चाहिँ हुँदैन। Bamboo is not prejudiced. आफूमा अहम हुँदैन, आफूमा चाहिँ सही गलत भन्नु छुटाउने अथवा भनौँ एकअर्कालाई चाहिँ नराम्रो व्यवहार गर्ने त्यो प्रकृति हुँदैन। Bamboo is easy to communicate. बाँसहरूलाई हामीले सञ्चार गर्नको लागि सजिलो हुन्छ। So unbending and being unbending and being flexible, usually we will think these two characteristics are contradictory to each other. हुन त बङ्गाउन नसक्नु र लचक हुनुलाई चाहिँ हामीले यो विपरीत प्रकृतिहरू हो भनेर बुझ्छौँ होला। When something is unbending means that thing is very, very rigid and easy to break. बङ्गाउन नसक्नु भनेको चाहिँ त्यो चिजहरूलाई हामीले एकदमै कडा र त्यो चाहिँ चाँडै भाँचिने किसिमको हामी सोच्छौँ होला। When someone is flexible means that person is easy to compromise his principles. र जब हामी चाहिँ लचक सोच्छौँ, लचक हुने बित्तिकै त्यो व्यक्ति अथवा त्यो चिजहरू चाहिँ आफ्नो सिद्धान्तबाट बाहिर जान्छन् भन्ने हामी सोच्छौँ होला। But a true cultivator sticks to his principle, and at the same time, he guards his moral principles even with his life. तर एउटा असल अभ्यासकर्ताले चाहिँ लचक हुनु भनेको आफूमा लचक भएर पनि आफूभित्रको नैतिक सिद्धान्तहरूमा सधैँभरि निहित भएर अगाडि बढ्छ। That is something very beautiful. यो नै एकदमै एउटा राम्रो सुन्दर गुण हो। I'm wondering if you learn Chinese, learn Mandarin, but I would like to share in Chinese, nose, N-O-D-E. Actually, in Chinese, the word is 结. चाइनिजमा पनि उहाँले हामीलाई भन्दै हुनुहुन्छ चिए भनेर, यसलाई चाहिँ हामी नोट भनेर बुझ्न सक्छौँ। नेपालीमा चाहिँ यसलाई ठ्याक्कै एक्ज्याक्ट वर्ड चाहिँ मलाई आएन। त्यो जुन And there is a term 节操. 节操 means a true cultivator sticks to his
noble principles. र अर्को एउटा शब्द पनि छ जे छ भनेको, त्यो भनेको चाहिँ असल अभ्यासकर्ताले चाहिँ आफ्नो सिद्धान्तहरूमा सधैँभरि अघि बढ्छ And will never change. र कहिले पनि परिवर्तन हुँदैन. For example, probably most of us have taken the vow of be a vegetarian all our life. हुनसक्छ उदाहरणको लागि कुनै व्यक्तिले आफ्नो जीवनभरि नै म शाकाहारी बन्छु भनेर प्रतिज्ञा लिनु भएको छ होला. Since we have taken the vows, no matter what delicious food containing animal element, we will not eat any of it. र शाकाहारी भइसकेपछि चाहिँ अब हुनसक्छ कुनै पनि जनावरबाट आएको त्यस वस्तुहरूलाई खानेकुरालाई चाहिँ सेवन नगर्ने. Well, I would say more, containing any animal element like meat, because we know some people are lacto-vegetarian, which means we can have milk, and some people are lacto-ovo-vegetarian, which means we can have milk and egg. And since we vow to be this vegetarian, we will stick to it all our life. That's our 节操. र जनावरबाट उत्पादित कुराहरू भन्नाले मासुहरू हुन सक्ला, कुनै व्यक्तिहरू हुन सक्छ दूध सेवन गर्नुहुन्छ, कुनै व्यक्तिले दूध अन्डा सेवन गर्नुहुन्छ होला. र शाकाहारी हुनु भनेको चाहिँ त्यो व्यक्तिले माछा मासुसँग टाढा रहेर सधैँभरि आफ्नो जीवनमा अगाडि बढ्नु, यसलाई नै हामी जे छ भन्न बुझ्न सक्छौँ. Yes, we'll stick to it until we die. That's the 节操. जीवनको अन्त्यसम्म नै आफ्नो सिद्धान्तमा अगाडि बढ्नलाई यसलाई नै हामी जे छ भन्न सक्छौँ. Yes. Let's get into the main subject today. र आजको मुख्य विषयमा हामी अगाडि बढौँ. Chapter 3, 不尚贤，使民不争. पाठ 3 मा सफलहरूको कीर्तिको महिमा नगर जसको कारण मानिसहरुमा खटपट नहोस्. And we translate into English as do not glorify the achievers, so the people will not squabble. यहाँ इंग्लिशमा पनि छ, नेपालीमा पनि हेर्न सक्नुहुन्छ. सफलहरूको कीर्ति महिमा नगर जसको कारण मानिसहरुमा खटपट नहोस्. Here, glorify means to praise or show your admiration to something or someone, especially when that someone does not deserve. That means glorify. अब यसरी चाहिँ हामीले अरूको महिमा गर्नु भन्नुको अर्थ कुनै व्यक्तिको प्रशंसा गर्नु जबकि त्यो व्यक्तिलाई प्रशंसा गर्न योग्य नै छैन. And xian, you might know some Chinese. And xian in Chinese, we can use it as an adjective or as a noun. एउटा चाइनिजमा xian भन्ने शब्द छ. यसलाई हामीले चाहिँ नामको रूपमा पनि प्रयोग गर्न सक्छौं. As an adjective, xian means talented. As a noun, xian means the achiever. एउटा विशेषणको रूपमा प्रयोग गर्न सक्छौं एउटाको नामको रूपमा जसको अर्थ चाहिँ लिन्छ Ching कै चाहिँ सोही पनि. Okay. xian can be an adjective, a 形容词, an adjective, and that means talented. Okay. xian भनेको जुन विशेषणको रूपमा हेर्छौं यसको अर्थ भनेको चाहिँ प्रतिभा हो. And xian can also be a noun, and that means an achiever, which means someone who is very successful in doing something, achiever. र xian भनेको यसलाई नामको रूपमा प्रयोग गर्नु पनि सकिन्छ जसको अर्थ चाहिँ सफल व्यक्तित्व हो, कुनै कुरामा सफलता हासिल गर्नु. Now the text said, a leader should not present himself as prestigious and superior to others. यहाँ पनि लेखिएको छ एक नेतृत्वकर्ताले स्वयंलाई इज्जतदार र अरूभन्दा माथि बनाएर प्रस्तुत गर्नु हुँदैन. Prestigious means inspiring respect or inspiring admiration or having high status. इज्जतदार भन्नाले चाहिँ अरूबाट प्रशंसनीय होस् अथवा अरूले प्रशंसा गरोस्, माथिल्लो तहमा राखोस् भन्ने खालको इच्छा हो. Of course, as a leader, he has higher status than his subordinates. हुन त एक नेतृत्वकर्ताको हिसाबले अरू आफूभन्दा कनिष्ठहरूभन्दा ऊ माथिल्लो तहमा हुन सक्छ.
Since he has higher status, he had better not show off or emphasize his power or status. अरूभन्दा माथिल्लो अवस्थामा रहेपछि आफ्नो शक्तिलाई आफ्नो त्यो क्षमतालाई प्रस्तुत गरेर अरूलाई त्यो देखाउने किसिमको भावना चाहिँ हुनु हुँदैन. Just show his humility. Just take care of others. उसले मात्रै अरूको हेरविचार गरेर उसभित्रको विनम्रतालाई प्रस्तुत गर्नुपर्दछ. Like a father, like a teacher. जसरी बुवा जस्तै, जसरी एउटा गुरु जस्तै. And people will be very happy to have him as their ruler, as their leader. त्यो बेलामा मात्रै त्यस्तो नेतृत्वकर्तालाई मानिसहरूले सहयोग गर्नको लागि अत्यन्त खुसी हुन्छन्. Because in this way, people won't feel being oppressed. त्यो अवस्थामा मात्रै मानिसहरूले चाहिँ सर्वसाधारणहरूले हामी नेतृत्वकर्ताले चाहिँ हामीलाई दबाइरहेको छ भन्ने किसिमको महसुस गर्दैन. They are willing to follow. अनि मात्रै ती व्यक्तिहरू अगाडि पछ्याउनको लागि अगाडि बढ्नछन्. So here says, a leader living a life of humility will discourage others to compete for false reputation. त्यसैले नै यहाँ भनिएको छ त्यसरी जुन जीवन भद्रताको जीवन अन्त्य मिथ्या प्रतिष्ठा र सामाजिक स्थानको प्रतिस्पर्धा गर्नबाट रोक्दछ. यसरी हामीले नै अगाडि बढ्न सक्छौँ. Because they can see the example from the good leader. They understand if you want to be a leader, you need to be virtuous. अनि मात्रै एउटा असल नेतृत्वकर्ताको गुणलाई हेरेर त्यो गुण भनेको नै सद्गुण हो जसलाई हेरेर मानिसहरूले सिक्दछन्. They understand from your example, if you want to be a leader, you need to be virtuous and you need to serve. त्यसैले चाहिँ यदि हामी एउटा नेतृत्वकर्ता बन्न चाहन्छौँ भने हामी विनम्र हुनुपर्छ र अरूलाई सेवा गर्नको लागि तत्पर हुनुपर्छ. So they won't compete for higher position or false reputation. अनि मात्रै मानिसहरूले चाहिँ अझै माथिल्लो स्थानको लागि अथवा एउटा इज्जतदार जीवनको लागि भनेर अगाडि बढ्न चाहदैन. So the text, the last line said, when all are humble, all can live in harmony. र अन्तिममा पनि भनिएको छ जब हरेक विनम्र हुन्छन् तब सबैजना आत्मीयतामा जिउन सक्छन्. So it is very important to have a good leader in a society or in an organization because his example can have a very positive influence over the people he govern, he guide, he teach. त्यसैले एउटा समाजमा अथवा एउटा कुनै पनि ठाउँमा असल नेतृत्वकर्ता हुनु धेरै आवश्यक हुन्छ. उसले नै मानिसहरूलाई सही किसिमले मार्गनिर्देशन गरेर अझै राम्रो अवस्थाको सृजना गर्न सक्छ. And on the contrary, if when a leader glorifies achievers, which means he always praise someone who is successful and says someone very successful, very good, always praise something like this, he glorifies achievers and set them aside for special treatment. He treats the achievers very special. र यदि एक नेतृत्वकर्ताले अरू सफल व्यक्तिहरूको कीर्ति गाउँछन् भने उनीहरूको विशेष खातिरदारीका लागि मान दिन्छन् भने अरूको मात्रै गाथा गाउँछन् भने and treat other people as ordinary. र सामान्य मानिसहरूलाई चाहिँ सामान्य किसिमले व्यवहार गर्छन् भने then people might compete aggressively, and then when they compete, they might even step over one another to achieve that glory from the leader. त्यो अवस्थामा मानिसहरू आक्रामक ढङ्गले एक अर्कासँग प्रतिस्पर्धा गर्न थाल्छन् र एकमाथि अर्कोको टेक्दै त्यो कृति हासिल गर्न खोज्दछन्. So he should not only avoid glorifying his own position, his power, but also he should also avoid glorifying achievers among his people. त्यसैले नेतृत्वकर्ताले आफ्नो मात्रै गाथा गाउने, आफूलाई मात्र ठुलो सोचेर
ठुलो किसिमले बयान गर्ने होइन र आफूभन्दा पछाडिका सफल व्यक्तिहरूलाई पनि उनीहरूको कृति गाउनु हुँदैन. Well, you might think there's nothing wrong to glorify achievers. There's nothing wrong, you might think. अब हुन सक्छ हामी सोच्छौँ होला सफल व्यक्तिहरूको कृति गाउनु भनेको त राम्रो हो नराम्रो त होइन. We do our best to win a trophy. We do our best to win a prize, an award. There's nothing wrong. हामीले कति मेहनत गरेर एउटा ट्रोफीको लागि भनेर कुनै उपहार पाउनको लागि भनेर कति मेहनत गरेर प्रतिस्पर्धा गर्छौँ. But we are studying Tao Te Ching. तर यहाँ चाहिँ हामी ताओ ते चिङ पढ्दैछौँ. So we are talking about very subtle, very delicate inner cultivation. यसमा चाहिँ हामीले एकदमै हामीमा हुनुपर्ने त्यो सूक्ष्म किसिमको गुणलाई पनि बयान गर्दैछौँ. If we are awarded for our good performance, यदि हामीले गरेको राम्रो कार्यको लागि भनेर केही प्रशंसाहरू उपहारहरू प्राप्त गर्छौँ भने, if all kinds of good performances are awarded, यदि सबै राम्रो किसिमको व्यवहारहरू कार्यहरूलाई चाहिँ पुरस्कार दिन्छन् भने, even including doing the good deeds, राम्रो काम गर्ने कुरामा पनि त्यस्तो हुन्छ भने, eventually, let's take doing good deeds for example. Eventually, people would do good deeds to win the award. र अन्त्यमा गएर के हुन सक्छ त भन्दा मान्छेहरूले मात्रै त्यो पुरस्कारको लागि भनेर राम्रो काम गर्ने हुन सक्छ. They would do good deeds to win the award in order to be better than be superior to other people. ती व्यक्तिहरूले मात्रै पुरस्कार प्राप्त गर्नको लागि राम्रो काम गर्नुहुन्छ ताकि अरू व्यक्ति भन्दा आफूलाई अझै माथिल्लो स्थानमा पुर्याउन सकियोस्. Instead of doing good deeds out of their true nature. तर यदि हामीले आफ्नो सत्य प्रकृति अनुरूप गर्नुपर्ने कार्य भन्दा बाहिर जान सकिन्छ, then it is not good. यो नै राम्रो चाहिँ होइन. And that's the main point of this verse. त्यसैले भर्खरको छन्दमा चाहिँ यो कुरा हामी बुझ्न सक्दछौँ. And the next verse, do not treasure goods that are hard to obtain so the people will not become thieves. अर्को छन्द रहेको छ, प्राप्त गर्न कठिन वस्तुहरूको भण्डार नगर जसको कारण मानिसहरू चोर नबनुन्. Similarly, in terms of material possessions, a leader should avoid something. त्यसै गरी भौतिक वस्तुहरूको प्राप्तिको लागि पनि नेतृत्वकर्ताले आफूलाई त्यसबाट वञ्चित गर्नुपर्छ. A leader should avoid emphasizing or store precious and expensive materials as treasures. एक नेतृत्वकर्ताले बहुमूल्य र महँगा सामग्रीहरूको महत्त्व दिन र भण्डार गर्नबाट पन्छुनुपर्छ. If he stores precious and expensive materials as treasures, he will provoke people's desire to own those things. यदि त्यस्ता व्यक्तिहरूले चाहिँ महँगा सामानहरूलाई महँगा वस्तुहरूलाई चाहिँ महत्त्व दिएर प्रिय मानेर अगाडि बढ्छ भने अरू मानिसहरूले पनि त्यसबाट नकारात्मक किसिमको प्रभाव पर्न सक्छ. If he can avoid this, by doing so, he will help people to eliminate thoughts of being greedy. यदि उले यसो कुराहरूबाट टाढा रहन्छ भने त्यो समयमा मानिसहरूलाई लोभी हुने र एक चोर बन्नबाट टाढा हुन सक्छ. And to eliminate the intent of being a thief. र मानिसहरूलाई चोर बन्नबाट बचाउन सकिन्छ. Because when something is considered expensive, किनभने कुनै कुरा चाहिँ महँगा छन् भने त्यसलाई महँगा रूपमा हामी हेर्छौँ भने, when something is considered precious, कुनै चिजलाई चाहिँ हामी बहुमूल्य भनेर मान्दछौँ भने, then bad people will want to have more of those things in order to make profits. र खराब मानिसहरूले चाहिँ फाइदाको लागि लाभको लागि चाहिँ त्यस्ता कुराहरूलाई अझै प्रयोग गर्न चाहन्छन्. Let's take face masks for example. उदाहरणको लागि अहिलेको समसामयिक विषयमा चाहिँ
फेस मास्कलाई हामी हेर्न सक्छौँ? We know medical face masks are proved effective in preventing the spread of coronavirus. हामीलाई पनि थाहा छ यो मेडिकल मास्कहरूले चाहिँ कोरोना भाइरसबाट बच्नको लागि धेरै सहयोग गरेको छ। Originally, as we all know, medical face masks are not expensive at all. हामीलाई पनि थाहा थियो पहिलाको अवस्थामा त्यस्तो खालको फेस मास्क मेडिकल फेस मास्कहरू चाहिँ महँगा थिएनन्। But when COVID-19 became a pandemic, तर जब यो कोभिड-19 कोरोना भाइरस चाहिँ महामारीको रूपमा फैलियो, the price of medical face masks have soared to very high. र यस्तो खालको मास्कहरूको भाउ चाहिँ एकदमै हत्तै बढेर आयो And become very expensive. र एकदमै महँगा भए। Well, it's okay because the quantity of production cannot meet the needs. किन त भन्दाखेरि जुन किसिमले उसको उत्पादन हुँदै थियो मानिसहरूको माग अनुसारको चाहिँ उत्पादन हुन सकेन। Because when a thing is rare, it becomes precious. We can understand. किनभने जबसम्म सामानहरू वस्तुहरू चाहिँ कम हुन्छ त्यसको भाउ पनि बढेर जान्छ, यो हामीलाई पनि थाहा छ। But you know what? Some people become thieves of face masks. तर हामीलाई पनि थाहा छ कि कुनै व्यक्तिहरू यसै कारणले गर्दा फेरि फेस मास्कको चोर पनि बनेका छन्। Yeah, you can see from the news report. हामीले न्यूज रिपोर्टहरुमा त्यसैगरी समाचारहरुमा पनि देखिरहेको छौं। See, London ambulance contractor stole face masks. लन्डन एम्बुलेन्सको ठेकेदारले मास्क चोरे भनेर न्यूज पनि आएको थियो। And PPE means protective. I know E means equipment. Personal protective equipment. Face masks stolen from the warehouse. त्यसैगरी PPE मास्कहरु पनि गोदामबाट चाहिँ चोरी भएको थियो। And people stealing face masks and other medical equipment in New York City. मानिसहरूले मास्क र अन्य स्वास्थ्य सामग्रीहरू पनि अस्पतालबाट चोरेको थिए न्यूयोर्क शहरबाट। Yeah, it was very hard to imagine before the pandemic. हामीले यो महामारी भन्दा यस्तो कुराहरू कल्पना गर्न एकदमै गाह्रो थियो। In the past, bad people would wear a face mask to rob the bank for money. बितेको समयमा चाहिँ चोरहरूले नै नराम्रो मानिसहरूले कुनै कुरा चोरी गर्नको लागि फेस मास्क लगाएर चोरी गर्ने गर्दथे। But in a bank robbery, you can see the robber wearing a face mask. हामीले हेर्न सक्छौं बैंकहरुमा जब चोरी गर्छन् चोरहरूले आफ्नो अनुहारमा मास्कहरु लगाएर चोरी गर्ने गरेका छन्। But during the pandemic, it happened in many places of the world. Even you have money, you cannot buy face masks because it's out of stock. तर अहिलेको अवस्थामा यो महामारीले गर्दा फेरि संसारभरि नै धेरै ठाउँहरुमा हामीले त्यही मास्कलाई किन्नको लागि पनि किन्न पाइरहेको छैनौं। So face mask becomes so precious that it becomes something money can't buy. त्यही भएर यो मास्कहरु अनुहारमा लगाउने मास्कहरु यति महँगा भए जसलाई चाहिँ हामीले पैसाले किनेर पनि किन्न नसक्ने अवस्थामा पुगेका छौं। The price of face masks, or should I say the value of face masks, is something beyond our control. यो फेस मास्कको